काठमाडौँको कालीमाटी स्थित फलफूल तथा तरकारी बजारमा गत वर्षको तुलनामा तरुलको व्यापार बढेको हो। तरुलको व्यापार राम्रो भइरहेको सर्लाहीका व्यापारी रामबाबु शाहले बताएका छन्। उनले आफूले सर्लाहीबाट तरुल ल्याएको र त्यसको मूल्य प्रति केजी 70 रुपैयाँ रहेको पनि बताउनु भयो। गत वर्ष भन्दा यस वर्ष तरुलको व्यापार बढे पनि मूल्य भने नबढेको शाहको भनाइ छ। यता चितवनबाट ल्याइएको रातो तरुल भने प्रति केजी 150 रुपियाँसम्ममा बिक्री भइरहेको व्यापारी ईश्वर ढकालले बताएका छन्। रातो तरुल राम्रो हुने भएकाले यसको मूल्य अन्य तरुलको भन्दा बढी भएको उनको भनाइ छ। व्यापारीहरूका अनुसार यस वर्ष काठमाडौँमा सर्लाही र चितवनको तरुल बढी भित्रिएको छ। ग्राहकहरूले पनि सस्तो मूल्य हुने भएकाले कालीमाटी बजारबाटै तरुल खरिद गर्ने गरेको बताएका छन्। ललितपुरकी मुना थापाले सस्तोमा पाइने भएकाले तरुल खरिद गर्न आफू कालीमाटी तरकारी बजारमै आएको बताइन्। अघिल्लो वर्ष कोरोनाका कारण तरुलको व्यापार घटेको थियो भने मूल्य केही बढेको थियो। विशेष गरी माघे संक्रान्तिमा तरुल खाने हाम्रो प्रचलन रहिआएको छ। पोषणविदहरूका अनुसार तरुलले हाम्रो शरीरलाई बलियो बनाउने पोषण दिने गर्दछ।